ल हेर त पार्टिकल मुभिङ इन अ सर्कल विथ युनिफर्म स्पिड इट्स मोसन इज भनेर सोधेको छ। यदि कुनै पनि पार्टिकल सर्कलमा गयो सर्कलमा के छ मुभ गरिरहेको छ भन्ने बित्तिकै हामी सर्कुलर मोसनमा जान्छौँ। अब युनिफर्म स्पिडले हिँडेको छ भन्ने बित्तिकै सर्कुलर मोसन के हुने भयो त नि भन्दा पेरियोडिक हुने भयो। सिम्पली पेरियोडिक भनेको के छ एउटा सर्टेन टाइम पिरियड पछि मोसन रिपिटेड भएको छ पेरियोडिक भयो। जस्तो साइन साइन फङ्सन कस फङ्सनहरू पेरियोडिक हुन्छ होइन। देन आफ्टर यो पनि भयो जस्तो रिभोल्युसन अफ अर्थ एराउन्ड के छ सन त्यो के छ पेरियोडिक छ एउटा सर्टन टाइम पिरियड पछि जान्छ। रोटेसन अफ अर्थ फेरि के छ इट्स अबाउट इट्स अन एक्सिस त्यो पनि के छ पेरियोडिक छ। तर पेरियोडिक भन्ने बित्तिकै एसएचएम भन्न सकिँदैन नि। यदि पेरियोडिक मोसन छ त गुड। एसएचएम हुनको लागि यसले आफ्नै एउटा प्रिन्सिपल फलो गर्नुपर्छ त्यो भनेको एक्सिलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु के छ डिस्प्लेसमेन्ट त्यो चाहिँ फलो गर्नुपर्छ। भनेपछि यो चाहिँ के हो पेरियोडिक हो बट नट एसएचएम। लास्ट इयर क्वेसन हो है। यस इट इज अ पेरियोडिक बट नट एसएचएम। पेरियोडिक हो तर एसएचएम होइन यो कुरा चाहिँ ध्यान दिनु पर्यो। यो क्वेसन है यो क्वेसन चाहिँ पास्ट इयर क्वेसन पनि हो इम्पोर्टेन्ट क्वेसन पनि छ। यो क्वेसन चाहिँ ध्यान दिनु पर्यो। ओके द्याट्स 1 मिनट सी यू टुमोरो।